नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको एक वर्ष केही दिन भएको छ, तर यो अवधिमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन प्रकारको सफलता प्राप्त गर्यो उसको त्यो सफलताले धेरै युवाहरूलाई त्यो पार्टीतर्फ आकर्षित गरिरहेको स्थिति छ। तर राष्ट्रिय स्वतन्त्र पार्टीको यो प्रारम्भिक समयमा जुन प्रकारको सफलता हो, यो सफलता कति लामो समयसम्म टिकिरहन सक्छ, रहिरहन सक्छ, र योभन्दा अझ ठुलो सफलता रासोपाले प्राप्त गर्न सक्छ या सक्दैन भन्ने कोणबाट पनि यति बेला रासोपाको राजनीतिलाई हेरिएको अवस्था छ। हामी आजको यो कार्यक्रममा लामो समय पत्रकारिता क्षेत्रमा आबद्ध रहेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नुभएका एकजना पूर्व पत्रकारसँग कुराकानी गर्दैछौँ। उहाँको नाम वीरेन्द्र केएम। उहाँलाई म स्वागत गर्छु। स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। लामो समय पत्रकारिता गर्नुभयो, अहिले छोडेर रासोपातिर लाग्नुभयो, तपाईँले यो बिचमा कुन चाहिँ पार्टीमा जाउँ, यो ठिक कि त्यो ठिक कि ऊ ठिक कि भनेर सोसियल मिडियामा पनि त्यो राय लिइरहनु भएको थियो। धेरैले रासोपा ठिक भनेर तपाईँ त्यहाँ जानुभयो या आफ्नो अन्तर मनले नै तपाईँलाई अरूभन्दा रासोपा नै ठिक हो भन्ने लाग्यो र तपाईँ त्यहाँ जानुभयो? खासमा के हो भने हामी पत्रकारितामा यति लामो समय बस्दै गर्दाखेरि आम जनताका कुरा र राज्यमा हुनुपर्ने कुराहरूलाई निकै नजिकबाट निहाल्यौँ र कहिलेकाहीँ के लाग्थ्यो भने जो देशको नेतृत्व गरिरहेका छन् कतै उनीहरूबाट त्यो नेतृत्व भइरहेको छैन कि क्या हो भन्ने थियो। त्यो भएकोले गर्दा चाहिँ हामी जागरुक युवाहरू अब आफै नेतृत्वमा जानुपर्छ भन्ने त प्रेरणा थियो नै। अब त्यो प्रेरणाले गर्दा चाहिँ अन्य पार्टीहरू जस्तै तपाईँले अघि जुन भन्नुभयो अदर पार्टीहरूमा त्यो अवस्था थिएन, तुरन्तै गएर त्यहाँ स्थान पाउनुपर्ने वा त्यहाँ गएर आफ्नो जिम्मेवारी पाउनुपर्ने अवस्था थिएन। हो, नयाँ पार्टीको रूपमा दुईवटा पार्टी अहिलेसम्म स्थापित देखिएको छ, त्यो भनेको एउटा जनमत पार्टी, अर्को राष्ट्रिय स्वतन्त्र पार्टी। जनमत पार्टी चाहिँ अलिकति तराईसँग सम्बन्धित मधेसका मुद्दाहरूसँग सम्बन्धित बढी क्रियाशील देखिएको पार्टी देखियो र त्यतिर राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ राष्ट्रिय मुद्दामा केन्द्रित भएर अलिकति स्थापित भएको र आउँदा दिनमा त्यसको राम्रो भविष्य जस्तो एउटा आङ्कलन गरिएर त्यसको अनुमान गरिएर देखियो। र मलाई धेरै साथीहरूले राष्ट्रिय स्वतन्त्र पार्टीमै जानुपर्छ भन्ने खालका राय पनि दिए र म स्वयं पनि आफ्नो विवेकले आफ्नो विवेचनाले तपाईँले आफ्नो अन्तर्मनको आवाज पनि सुन्नुभयो र साथीहरूको होइन अरूको त्यो आवाज पनि सुन्नुभयो र रासोपामा लाग्नुभयो। अहिले रासोपामा प्रवेश गरिसकेपछिको यो अवस्था नि, त्यो पत्रकारिता गर्दै गर्दाको वीरेन्द्र केएम र अहिले रासोपामा प्रवेश गरिसकेपछिको वीरेन्द्र केएम, आफैले त्यो दुईवटा वीरेन्द्र केएमलाई राखेर यसो हेर्दाखेरि कस्तो लाग्छ? अलिकति फरक त छ। फरक के छ भने अब मैले बोल्ने बोली भनेको रासोपाको बोली हुन्छ वा रासोपाको विचार हुन्छ। यद्यपि उक्त पार्टीमा म नयाँ नयाँ हुँ, त्यहाँ धेरै कुराहरू अहिले मजाले बुझ्न पनि सकेको छुइनँ, तर पत्रकारितामा लागेको व्यक्ति भएकोले गर्दा चाहिँ अध्ययन त पहिलादेखि गरिरहेको थिएँ। त्यो भएकोले गर्दा त्यहाँ एउटा के दुईवटा बाटो छ त्यो पार्टीभित्र। एउटा बाटो चाहिँ तपाईँ स्वतन्त्र बस्नुहोस् र यो पार्टीको टिकटबाट चुनाव लड्नुहोस्, एउटा त्यो बाटो छ। अर्को बाटो चाहिँ यही पार्टीको कार्यकर्ता बन्नुहोस्, यही पार्टीको पदाधिकारी बन्नुहोस्, यही पार्टीको संस्था लिनुहोस् र यही पार्टीको नेतृत्वमा गएर चुनाव लड्नुहोस्। दुईवटा बाटो छ। जस्तो काठमाडौँमा जति बेला के अरे समथिङ बम उम्मेदवार भन्नुभएको थियो होइन, उहाँ चाहिँ स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको कोही पनि हुनुहुन्थ्यो, पुकार बम। तर राष्ट्रिय स्वतन्त्र पार्टीको संस्था नलिएर टिकट मात्रै लिएर उहाँ चुनाव लड्नु भएको थियो। जस्तो एकनाथ ढकाल चाहिँ नेकपा एमालेको चुनाव चिन्हमा लडेर जितेर वा समानुपातिकबाट अहिले सांसद हुनुहुन्छ, त्यो प्रक्रिया जस्तो छ। त्यो भएकोले गर्दा चाहिँ फरक त अलिकति देखिन्छ। यद्यपि म राष्ट्रिय स्वतन्त्र पार्टीमै आबद्ध भइसकेकोले गर्दा चाहिँ प्रत्येक कुरा म आफ्नो व्यक्तित्व क्षमता पनि होला, व्यक्तिगत स्वतन्त्रता पनि होला, म नेपालको नागरिक भएकोले गर्दा एउटा नागरिक स्वतन्त्रता पनि त हुन्छ नै, तर मेरो पार्टीले राम्रो गर्यो भने त्यो राम्रोमा ताली पड्काउने हो, यदि खराब गर्यो भने आफ्नो नेतृत्वहरूलाई चाहिँ होइन यो काम चाहिँ नराम्रो भइरहेछ है भन्ने अवस्थामा छु। तर त्यो कुरा चाहिँ ठ्याक्कै बाहिर बोल्न सक्ने अवस्थामा अब छुइनँ। जसरी हिजो पत्रकार हुँदाखेरि ठ्याक्कै बोल्न सक्ने अवस्थाहरू हुन्थ्यो, त्यो चाहिँ अवस्थाहरू छैन साँच्चै भन्नुपर्दा। तपाईँको पार्टीका सभापति रवि लामिछाने पनि सञ्चार क्षेत्रबाटै आउनुभएको व्यक्ति होइन, केही अघिल्लो वर्षसम्म भनौँ न सञ्चार क्षेत्रमा नै रहेको व्यक्ति, सञ्चार क्षेत्रमा
रहिरहँदाको रवि लामिछाने र अहिले पार्टी सभापतिका रूपमा रहेको रवि लामिछानेलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? अनि अरू विषयमा म आउँछु। होइन, सञ्चार क्षेत्रमा हामीले एक प्रकारले घचघचाउने काम गरेका हुन्छौँ वा सञ्चार क्षेत्रबाट हामीले मुद्दाहरूको उठान गर्ने काम गरेका हुन्छौँ, तर पार्टीगत क्षेत्रमा गइसकेपछि वा नेतृत्वमा पुगिसकेपछि त काम गर्नुपर्ने हुन्छ। त्यो जस्ट मात्रै मुद्दा उठाएर हुँदैन। यद्यपि रवि लामिछाने अहिले एज अ सांसद हुनुहुन्छ, उहाँ राज्यको कुनै निकायमा हुनुहुन्न, कुनै नेतृत्व गर्दै हुनुहुन्न, एज अ सांसद मात्रै हुनुहुन्छ। सांसदको काम भनेको संसदमा बहस चलाउनु हो, त्यो बहसमा भाग लिनु हो, आफ्ना कुरा राख्नु हो वा आफ्ना प्रस्ताव राख्नु हो। त्यो भएकोले गर्दा चाहिँ हिजोसम्म जति ओपेनली पूर्वक आफ्ना कुराहरू राख्न सक्नुहुन्थ्यो त्यो कुरा त अहिले पक्कै पनि राख्न पाउनुहुन्न, किनकि त्यो एउटा सिस्टमेटिक तौरमा जानुपर्ने हुन्छ, संसदीय पनि मर्यादाहरू छन्। त्यो भएकोले गर्दा चाहिँ उहाँ यदि कुनै मन्त्रालयको नेतृत्वमा भइदिएको भए सायद आलोचना गर्ने अवस्थाहरू हुन्थ्यो, तर एज अ सांसद भएकोले गर्दा सांसदले जुन गर्नुपर्ने कार्यहरू छ त्यो कार्यहरू उहाँ गर्दै हुनुहुन्छ र फरक म खासै केही देखेको छुइनँ। आलोचकहरूले चाहिँ ज्यादा यो स्टन्ट बाजमा लाग्नुभयो उहाँ भनेर भन्छन्, तपाईँको पार्टीको सभापतिलाई नै लाग्ने आरोप हो कि? एकजना जस्तो सञ्चारकर्मीका नजरबाट हेर्दाको एउटा हेराइ एक प्रकारको होला। तपाईँ अहिले केही दिन अघिसम्म तपाईँ सञ्चारकर्मी हुनुहुन्थ्यो, अहिले तपाईँ त्यो पार्टीको एकजना नेता हुनुहुन्छ, होइन? तपाईँलाई कता कता त्यस्तो अनुभूत चाहिँ हुन्छ कि हुँदैन? मैले यो किन सोधेँ भने त्यो सञ्चार क्षेत्रमा रहेको वीरेन्द्र केएम जसको नसा नसामा त्यो सञ्चारका त्यो रगतहरू पनि एक हिसाबले अझै बगिरह छन्, सेलाएको छैन पक्कै, होइन? त्यो हेराइ पनि कता कता पक्कै त्यो नजर पनि हुन्छ होला भनेर मैले यो सोधेँ तपाईँलाई। होइन, सञ्चारको कुरा गर्दाखेरि त एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने सञ्चार म पत्रकारितै पढेको व्यक्ति हुँ, त्यो त म कहिले पनि सायद छोड्न सक्दिनँ होला, त्यो टाइम त्यहाँ दिन सक्दिनँ, त्यो आफ्नो ठाउँमा होला, तर सञ्चार कर्म त म गरिरहेको हुन्छु। एकजना उद्यमीका रूपमा गर्नु होला, तर अब तपाईँ पत्रकार होइन, अब तपाईँले आफूलाई पत्रकार भन्न मिलेन, होइन? त्यो पत्रकारिता गर्ने व्यक्ति नहोला, तर पत्रकारिता उद्यमी चलाउन सकिन्छ, त्यसो कुनै उ छैन। अब यहाँ कुरा आयो हाम्रो तपाईँले अघि जुन भन्नुभयो सञ्चारका कुरा, सञ्चारबाट आलोचक र स्टन्टका कुराहरू, यसमा के हुन्छ भने हामी पर्सनली म पत्रकारिता पढेको व्यक्ति हुँ, पत्रकारिता पढ्ने व्यक्तिले चाहिँ पिआर पनि पढेका हुन्छन्, भनेको पब्लिकको चाहना के हो, पब्लिकमा कसरी रिझाउन सकिन्छ, आफूलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ। जस्तो तपाईँ पनि सञ्चारकर्मी हुनुहुन्छ वा कुनै एड बनाउनु भयो भने त्यो एड पनि त्यही किसिमले हामीले 30 सेकेन्डमा त्यो एडलाई चाहिँ 1 घन्टासम्म सोच्ने मजबुर बनाउने खालका एड त हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यो त पिआरको कमाल हो नि त खास गरी। त्यो भएकोले गर्दा चाहिँ त्यो पिआर बुद्धिमा मलाई लाग्छ पोलिटिक्समा चाहिँ पिआर जोडिएकोले गर्दा त्यो स्टन्ट जस्तो लागेको होला, तर त्यो स्टन्ट होइन, त्यो आफूलाई इस्टाब्लिस गर्ने तरिकाहरू हो। अन्य नेताहरूले आफ्नै तरिकाले इस्टाब्लिस गरे, अन्य नेताहरूले अन्य कारणमा जेल जाँदा पनि त्यो जेललाई राजनीतिसँग जोडेर पनि आफूलाई इस्टाब्लिस गरे। उहाँले चाहिँ अहिलेको नयाँ तरिकाबाट स्टन्ट वा भनौँ न नयाँ तरिकाबाट गर्दै हुनुहुन्छ, त्यसलाई चाहिँ अब स्टन्ट भनिएको छ। तर फेरि स्टन्ट भनिएको कसले छ त? स्टन्ट भन्ने काम चाहिँ त्यही नेकपा एमाले कार्यकर्ताले गरेका छन्, त्यही नेपाली कङ्ग्रेसका कार्यकर्ताले गरेका छन्, जुन पार्टीको विकल्पमा त्यो पार्टी इस्टाब्लिस भइरहेको छ। त्यो भएकोले गर्दा त्यो आलोचनामा आएका कुराहरू हो, त्यो स्टन्ट होइन, त्यो पार्टीले गर्ने कार्यहरू हो र पार्टीमा भावी दिनका लागि पब्लिकको बिचमा जुन गर्नुपर्ने कार्यहरू हुन्छ, पब्लिकसँग जुन म्यासेज पुर्याउनु पर्ने हुन्छ, त्यो म्यासेज पुर्याउने एउटा विधि मात्रै हो, त्यसलाई स्टन्ट भन्न मिल्दैन। पछिल्लो समय तपाईँको पार्टीले गरेको एउटा निर्णय भनेर सार्वजनिक भएको छ, विभागका प्रमुखहरू बन्नका लागि मास्टर्स डिग्री गरेको हुनुपर्ने वा भन्ने पनि के छ गएर त्यो तपाईँ भनिदिनु होला। अनि यो विषय चाहिँ यति बेला नि त्यो खिसी ट्युरीको एउटा विषय पनि बनेको छ कि ए विभागको प्रमुख बन्नका लागि चाहिँ मास्टर्स डिग्री गरेको हुनुपर्ने, अनि त्यही पार्टीको प्रमुख बन्नका लागि चाहिँ के त भनेर सोधिरहेका छन्, होइन? तपाईँको पार्टीले जे निर्णय गर्यो नि हो, पढे लेखेका मान्छेहरू राजनीतिमा आउनुपर्छ, हुनुपर्छ, पढाइको पनि त्यो कदर हुनुपर्छ भन्ने एउटा कुरा रहला, तर पार्टी प्रमुखको शैक्षिक योग्यतामाथि प्रश्न उठाएर यति बेला जुन प्रकारको बहस अगाडि बढाइएको छ नि सामाजिक सञ्जालमा, यसका बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? एउटा कुरा त हामीले के बुझ्नुपर्ने हुन्छ भने हिजो हिजो राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो निर्णय गरेको हो, ठ्याक्कै बिहिबारको दिन त्यो निर्णयमा के भनिएको छ भने विभाग प्रमुख वा विभागीय जिम्मेवारी लिने व्यक्तिहरू चाहिँ स्नातकोत्तर पढेका वा 10 वर्ष उक्त क्षेत्रमा अनुभव भएका वा असाधारण के अरे सफलता प्राप्त गरेका, 3 उसले चाहिँ पोइन्टहरू तोकेको छ त्यो बैठकले, त्यो निर्णयले।
त्यो एक प्रकारले नराम्रो निर्णय चाहिँ होइन, राम्रो निर्णय हो। त्यसलाई बुझ्न नसकेकाहरूले सायद बुझ्न नसके होला। हामीले के बुझ्नुपर्छ भने त्यो विभागीय प्रमुखहरूको लागि हो, विभागीय पदाधिकारी वा विभागीय मेम्बरहरूको लागि हो, पार्टी कार्य समितिको लागि होइन। विभाग भनेको आफैमा एक्सपर्ट कमिटी हो। एक्सपर्ट कमिटी अर्थात् एक्सपर्ट भनेको तोसँग नलेज भएका व्यक्तिले मात्रै एक्सपर्ट भन्न सकिन्छ। एज अ पब्लिकले पैसा हुँदैमा ऊ हस्पिटल त खोल्न सक्छ, तर ऊ किडनीको इलाज चाहिँ गर्न सक्दैन क्या, दाँतको इलाज चाहिँ गर्न पाउनुहुन्न उसले। उसले दाँतको इलाज गर्नको लागि दाँतको विशेषज्ञता उसमा हुनुपर्ने हुन्छ। ठिक त्यस्तै पार्टी नेतृत्वमा जानको लागि तपाईँ महामन्त्री बन्नुहोस् वा सभापति बन्नुहोस् त्यहाँ कुनै शैक्षिक रोकछेक छैन, तर विभागीय प्रमुख बन्नको लागि, विभाग त एउटा एक्सपर्टको लागि हो, जस्तो सञ्चार विभाग, जस्तो अन्तर्राष्ट्रिय विभाग, जस्तो रिसर्च विभाग, त्यहाँ त त्यो रिसर्चै विषयमा मास्टर्स गरेका मान्छे त हुनु पऱ्यो नि त कमसेकम। फेरि विभागको प्रमुख भन्दा पोर्टफोलियोका हिसाबले हेर्ने हो भनेदेखि पार्टीको प्रमुख ठुलो हो नि त, होइन? यसलाई अझै यसरी भनौँ कि हुन त सबै अङ्गको उत्तिकै सबै अङ्गहरू महत्त्वपूर्ण हुन्छन्। हजुर, जस्तो तपाईँको हात खुट्टा जे भनौँ होइन भन्दा टाउको अझ जिम्मेवार बन्नुपर्ने होइन प्रश्नै उठाउने हो भनेदेखि त उठिरहने त टाउकोमा हो, होइन? त्यो भएर तपाईँको पार्टीको प्रमुख हुनका लागि चाहिँ शैक्षिक योग्यता खास चाहिँदैन, जे भए पनि हुन्छ, जति भए पनि हुन्छ, तर विभागको प्रमुख बन्नका लागि चाहिँ स्नातकोत्तर गरेको हुनुपर्छ वा के असाधारण क्षमता भन्ने कुरा पनि आएछ। त्यो असाधारण क्षमता यसका विषयमा एकछिनमा कुरा गरौँ होला, केलाई चाहिँ असाधारण भन्ने हो अब भनेर, होइन? यो अलिकति सुन्नेलाई चाहिँ त्यो नमजा लागेरै त होला नि यो लेखिरहे त्यति बेला सोसियल मिडियातिर पनि, विभागको प्रमुखलाई चाहिँ स्नातकोत्तर, तर त्योभन्दा माथिको पार्टी प्रमुखले चाहिँ उसको चाहिँ शैक्षिक योग्यताको विषयमा प्रश्न नउठ्ने, यो चाहिँ के भन्नु? यसमा कुनै बहस गर्नुपर्ने विषय छैन। मैले तिनवटा पोइन्ट भने नि, के अरे स्नातकोत्तर गरेका वा 10 वर्ष अनुभव भएका वा के अरे असाधारण क्षमता भएका वा सफलता प्राप्त गरेका, तीनवटा गुण यदि त्यो व्यक्तिमा छ भने त्यो व्यक्ति मजाले विभाग प्रमुख बन्न सक्छ। कोही मान्छे एसएलसी फेलै होला र तर त्यो 10 वर्ष अनुभव छ भने ऊ मान्छे मजाले विभाग प्रमुख बन्न पाउँछ। कोही मान्छे दुइटै पनि छैन तर सफलता प्राप्त गरेको छ। सफलता केलाई सफलता भन्ने के, जस्तो मानिलिउँ एकै छैन, जस्तो असाधारण क्षमता या के भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ तपाईँहरूले, जस्तो मानिलिउँ ल अन्तर्राष्ट्रिय विभागमा विभागको प्रमुख तोक्नु पर्यो, विभागको प्रमुख बनाउनु पर्यो, मास्टर्स गरेको छैन, 10 वर्ष उसँग त्यो क्षेत्रमा काम गरेको पनि छैन भने उसको असाधारण क्षमता अब अन्तर्राष्ट्रिय विभागको प्रमुख बन्नका लागि केलाई मान्ने? अन्तर्राष्ट्रिय विभागको प्रमुखमा त असाधारण क्षमताको त्यो मापनै हुँदैन। अब के को अन्य अन्य धेरै जस्तो निकायहरू, जस्तो उदाहरणको लागि कोही कृषि विभागको प्रमुख बन्ने होला, उदाहरणको लागि कोही किसानले नपढेका छन् न उसँग त्यस्तो त्यसले ठुल्ठुला गोलबेडा उत्पादन गरेर काँक्रा बनाएको उत्पादन गरेर या धेरै धान फलाएको रहेछ भने त्यो त्यो चाहिँ त्यो असाधारण क्षमता त्यो प्रमुख बन्नका लागि योग्य भयो, योग्य भयो। तर केही केही ज्ञान त छ नि त, कृषि सम्बन्धी केही न केही नलेज त छ नि त, केही न केही राम्रै नलेज छ, राम्रो नलेजका साथ उसले करोडौँ रुपियाँ कमाएर स्थापित भएका, जस्तो हाम्रो पार्टीमा एकजना रमेश परसाई भन्ने हुनुहुन्छ, उहाँको अन्य कुराहरू त सबैलाई थाहै छ, उहाँको आँखा छैन, देखिएको छैन, तर उहाँमा असाधारण क्षमता छ। वक्तित्व कुरामा राख्नुभयो भने मजाले बोल्नुहुन्छ, कुनै पनि बुदामा तपाईँ बोल्न लगाइदिनुहोस् मजाले बोल्नुहुन्छ, कुनै पनि बहसमा राख्नुहोस् मजाले उहाँले बहस गर्नुहुन्छ, त्यो नै उहाँको एउटा असाधारण क्षमता हो। तर न उहाँले कहिले कलेजमा गएर पढेको देखिएको छ, न उहाँ कहिले के अरे त्यो कुनै विशेषज्ञता हासिल गरेको देखिएको छ, त्यो नै एउटा उहाँको असाधारण क्षमता। त उदाहरणको रूपमा मैले भने, यद्यपि अब रमेशजी कुन विभागको कुन प्रमुख हुनुहुन्छ त्यो मैले भन्न खोजेँ होइन, त्यो एउटा उदाहरण मात्रै भनेको हो। ठिक त्यस्तै अब यहाँ कुरो आयो स्नातकोत्तरको, मात्र स्नातकोत्तरको कुरा गरेर हुँदैन नि त, त्यहाँ तिनवटा पोइन्ट भनिएको छ। ठिक छ, रवि लामेछानेज्यू स्नातकोत्तर पढ्नु भएको छैन, तर उहाँमा असाधारण क्षमता के छ भने उहाँ यति उमेरमा दुईचोटि चुनाव लड्नुभयो, दुईचोटि चुनाव आम जनताले उहाँलाई मत दियो र उहाँले 6 महिनाभित्र पार्टी बनाएर त्यो पार्टी यति स्थापित बनाइदियो, कङ्ग्रेस एमालेलाई सोच्न मजबुर बनाइदियो, त असाधारण क्षमता हो नि त। त्यो ठाउँमा वीरेन्द्र केएमले पनि गर्न सक्थ्यो होला वा रोहित भण्डारीले पनि गर्न सक्थ्यो होला, हामी त गर्न सकेनौँ किनकि हाम्रो असाधारण क्षमता थिएन। हो ठिक त्यस्तै बुझ्नुपर्छ कि रवि लामेछानेको त्यहाँ विकल्प कुरा पनि गरिएको छैन। सर्टिफिकेट मात्रै महत्त्वपूर्ण कुरा होइन, तर आउनको लागि सर्टिफिकेट पनि एउटा आधार हो भन्ने चाहिँ हो, मात्र होइन क्या पनि भनेको, पनि र मात्रमा फरक हुन्छ नि त। त्यो भएकोले गर्दा चाहिँ
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति बन्नको लागि वा अहिले बन्दै हुनुहुन्छ, भोलि त्यस्तो भयो भने उहाँ छोडिदिन सक्नुहुन्छ नि, के ठुलो कुरा हो र? उहाँ आफै भन्नुहुन्छ म योग्य छु। तपाईँ आफूलाई चाहिँ लाग्छ लाग्दैन, जस्तो यसरी विभागका प्रमुखहरूका लागि चाहिँ शैक्षिक योग्यता एउटा त्यो मापदण्डको एउटा आधार बनाइसकेपछि केन्द्रीय समितिका पदाधिकारीहरूका लागि पनि बनाउनुपर्छ भन्ने, हुन त यो त्यो पार्टीभित्र अब यो ढङ्गले प्रश्नहरू उठाउन सक्ने त्यो आँट कोही कसैले गर्न सक्छन् या सक्दैनन् त्यो एउटा पाटो र, तर तपाईँहरूलाई के लाग्छ भन्नुहोस् त, त्यो पनि आवश्यक हो कि होइन त? बिल्कुल आवश्यक हो। त्यसमा म आजै प्रश्न भन्दैछु कि जति कार्य समितिहरू छ, मानव पालिका कार्य समिति, प्रदेश कार्य समिति, हाम्रोमा जिल्ला कार्य समिति भन्ने छैन यो पार्टीमा। यो पार्टी बिल्कुल संविधान अनुसार चलेको पार्टी हो। संविधानले जिल्ला कहीँ पनि भनेको छैन। संविधानले कि प्रदेशलाई चिनेको छ, कि पालिकालाई चिनेको छ, कि सङ्घलाई चिनेको छ, ठिक त्यस्तै यो पार्टीमा पनि वडा समिति छ, पालिका समिति छ, प्रदेश समिति छ र सङ्घ समिति छ, भनेको केन्द्रीय समिति छ। हो, यो समितिहरूमा आउनको लागि विभिन्न क्राइटेरियाहरू छैन भन्न मिल्दैन। त्यो क्राइटेरियाहरूबाट आउनुपर्ने हुन्छ, महाधिवेशनबाट निर्वाचित भएर आउनुपर्ने हुन्छ, निर्वाचित हुनुभन्दा पहिला उम्मेदवारी दिँदाखेरि पनि विभिन्न क्राइटेरियाहरू छ। त्यो क्राइटेरियाहरू चाहिँ सम्बन्धित महाधिवेशनको बेला खोलिने हो, अहिले खोलिने होइन। तर विभागीय प्रमुख बन्नको लागि कहीँ चुनाव लड्नु पर्दैन, विभागीय प्रमुख बन्नको लागि कहीँ ठाउँमा मनोनित पनि गर्न पर्नुपर्ने त्यस्तो प्रावधान छैन। विभागीय प्रमुख भनेको रोहित भण्डारी सञ्चार जगतमा एउटा स्थापित व्यक्तित्व हो, उहाँलाई चाहिँ सञ्चार प्रमुख बनाउनु पर्यो भनेर त्यो मनोनित गरेर राख्ने कुरा हो। त्यहाँ चाहिँ कुनै भिडेर जाने कुरा होइन, त्यहाँ कुनै खुल्ला प्रतिस्पर्धाबाट जाने कुरा होइन। तर रोहित भण्डारी लिँदाखेरि के आधार मान्ने त, त्यो तिनवटा मध्ये कुनै एउटा आधार मानेर उहाँलाई ल्याउने कुरा हो। त्यसैले यो विभागीय कुरामा गएर हामी विवाद गर्नु मैले अघि मैले सोधिराखेको थिएँ, जस्तो जो केन्द्रीय सदस्य या भनौँ पार्टीको पदाधिकारीका लागि पनि शैक्षिक योग्यतालाई एउटा मापदण्डको आधार बनाइनुपर्छ भन्ने कुरामा चाहिँ के हो तपाईँको मत? जनस्तरमा यो आवाज उठिरहेको छ, अहिले होइन तपाईँको पार्टीमा यो विषय आइसकेपछि अलि पहिलादेखि नै उठिरहेको हो, जनस्तरमा मात्रै उठेको होइन, त्यहाँ अलरेडी त्यही व्यवस्था छ। एकजना भोलि पालिका अध्यक्षको टिकट लिने मान्छे, मानव उदाहरणको लागि मेयरको टिकट लिने मान्छे, राष्ट्रिय स्वतन्त्र पार्टीबाट मेयरको टिकट लिने मान्छे वा वडा अध्यक्षको टिकट लिने मान्छे कम्तीमा 12 क्लास पास गरेको हुनै पर्ने हुन्छ, वा त्यही तिनवटा प्रावधान जुन प्रावधान मैले अघि भने, ती तिनवटा प्रावधानमध्ये म्युट गरेको मान्छे हुनै पर्ने हुन्छ, कि वडा अध्यक्ष बन्नको लागि, कि पालिका अध्यक्ष बन्नको लागि, कि प्रदेशको सांसद बन्नको लागि, कि सङ्घीय सांसद बन्नको लागि, सङ्घीय सांसदका लागि पनि मापदण्ड बनाउनु त्यही तिनवटा मध्ये एउटा मापदण्ड हो सांसद बन्नका लागि। भोलि रवि लामिछानेले, र ठिक छ रवि लामिछानेज्यू स्नातकोत्तर पढ्नु भएको छैन, अर्को क्षमता त छ नि उहाँमा, अनुभवको क्षमता त छ नि उहाँमा, तेस्रो क्षमता त छ नि उहाँमा, हो त्यो दुईवटा क्षमताको कारणले गर्दा उहाँ संसद लड्न उपयुक्त हुनुहुन्छ। जस्तो त्यो अनुभवको भनौँ न एउटा अनुभव, योसँग यति अनुभव छ भनेर त्यसको के सर्टिफिकेटहरू पेस गर्ने कि, या असाधारण क्षमताको त्यो मूल्याङ्कन चाहिँ कसले गर्दैन? हो, योसँग असाधारण क्षमताको मान्छे है यो भनेर चाहिँ कसले भन्यो भनेदेखि अनि पार्टीले अनि टिकट दिने त्यसलाई, या विभागको कुनै ठाउँमा राखिदिने त्यसलाई? त्यसको एउटा संयन्त्र बनाइन्छ, त्यो संयन्त्रको व्यवस्था पनि छ, त्यो संयन्त्रले खास गरी बनाउने हो। भोलि गएर हाम्रो यो पार्टीमा सिस्टम के हो भने, कुनै पनि टिकटको लागि सिधै उसलाई टिकट दिइँदैन, ऊ पहिला आन्तरिक चुनावमा भाग लिनुपर्ने हुन्छ, पार्टीका मेम्बरले उसलाई चाहिँ जिताउनु पर्ने हुन्छ कि यो टिकटको लागि यो मान्छे उपयुक्त हो है। तर त्योभन्दा पहिला एउटा संयन्त्र छ, त्यो संयन्त्रले चाहिँ ओके गरेपछि मात्रै ऊ उम्मेदवार बन्न पाउँछ। धेरै प्रावधानहरू छ जुन कुराहरू अहिले बाहिर आइसकेको छैन, अहिले अलिअलि अलिअलि कुराहरू मात्रै बाहिर आइरहेको छ, र धेरै सार्वजनिक नभएकोले गर्दा थोरै कुरामा सायद मलाई आलोचनाहरू भइरहेछन्। र यसमा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा जान इच्छुक वा गइसकेकालाई त फेरि मनै परेको छ, उसलाई त कुनै विरोध गरेको छैन, उसले अब बाहिरको त्यही पार्टीमा रहेर त विरोध गर्न त्यति सुहाउँदैन, विरोध गर्दै गर्दैन नि, किन गरे राम्रो देखेछ नि। तपाईँको खुल्लेआम चुनाव के अरे राजनीति गर्नको लागि काङ्ग्रेस पनि त छँदैछ नि, एमाले पनि त छँदैछ नि, हामी त कङ्ग्रेस एमालेको विकल्पको पार्टी बनाइरहेको छौँ नि त। त्यहाँ जे कुरा छैन त्यो कुरा यहाँ आउने, हाम्रो पढे लेखेको मान्छे यहाँ आउनुपर्छ भन्ने हाम्रो खुल्लेआम भनाइ हो नि त। प्रधानमन्त्री बन्ने तर 8 क्लास पास गर्ने, पालिका अध्यक्ष बन्ने तर 6 क्लास पढेका हुने, अन्त त्यही हुने हो क्या? जस्तो पार्टी सभापति बन्ने तर कति हो थाहा छैन है मलाई, रवि लामिछानेको त शैक्षिक योग्यता तपाईँहरूलाई थाहा होला होइन, यति पढ्ने
होइन पार्टीको सभापति बन्नका लागि यति भोलिकै दिन म उहाँ त उप प्रधानमन्त्री पनि बनिसकेँ, अब प्रधानमन्त्री पनि बन्नु होला, प्रधानमन्त्री बन्नका लागि चाहिँ यति पढे नै हुने अनि विभागको प्रमुखका लागि चाहिँ यो हुनुपर्ने भनेर यो खालको त्यो प्रश्नहरू उठ्न सक्छन् भनेर अब अर्को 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 नि जस्तो तपाईँको पार्टी यो सिद्धान्तहीन पार्टी हो भनेर आरोप लगाउँछन् कि आलोचकहरूले, के भन्नुहुन्छ तपाईँ? तपाईँलाई पनि कता कता त्यो लागेको थियो होला, जस्तो तपाईँका यो बिचका यसो स्टाटसहरू हेर्दा, सोसियल मिडियामा आएका स्टाटसहरूलाई हेर्दाखेरि पनि कता कता तपाईँ आफै पनि अलि अन्यलतामा हुनुहुन्थ्यो होला जस्तो लाग्छ। यो मामलामा चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो पार्टीमा प्रवेश गर्नुभन्दा पहिलासम्म मलाई पनि त्यस्तै लाग्थ्यो जुन कुरा तपाईँ अहिले भन्दै हुनुहुन्छ, तर प्रवेश गरिसकेपछि त्यो कुराहरू छैन। पार्टीमा अहिले विचारको कुराहरू चल्दैछ, विचारको दस्तावेजका कुराहरू चल्दैछ, प्रस्तावित रूपमा चाहिँ अहिले संवैधानिक समाजवादको कुरा मूल सिद्धान्त लिएर पार्टी अगाडि बढ्ने भन्ने कुराहरू चल्दैछ, यद्यपि त्यो फाइनल भइसकेको छैन। अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्दैमा आफैमा स्वतन्त्र हो, जस्तो नेपालमा जति कम्युनिस्ट पार्टीहरू छन् त्यो यसलाई अन्यथा लिनु हुँदैन, कम्युनिस्ट उत्पादन चाइनाबाट भएको हो, रसियाबाट भएको हो, र त्यही सिद्धान्तमा नेपाल चलिरहेको छ जो कम्युनिस्ट पार्टीमा लागेका छन्। त्यसलाई झुटो बोल्ने कुरै भएन नि, लेनिन मार्क्सवाद सबै हामीले के लुकाउने कुरा हो र, त्यो कहाँका मान्छे हो, के विचारको हो, त्यो हामी त कहीँ लुकाएको कुरा होइन। ठिक त्यस्तै समाजवादको कुरा गर्ने हो भने समाजवाद बिपीको समाजवाद पनि भनिन्छ, र समाजवाद फेरि अमेरिकामा डेमोक्रेसी पार्टीले पनि आफूलाई समाजवाद भन्छ, त्यो समाजवादको पनि कुनै त्यस्तो सिद्धान्त कुरा आएन। हाम्रोमा चाहिँ संवैधानिक समाजवादको कुरा गरियो, अर्थात् नेपालको संविधानमा जे कुरा लेखिएको छ त्यो कुरालाई परिपूर्ति गर्नको लागि हाम्रो पार्टी लड्नेछ, हाम्रो पार्टीका सदस्यहरूले क्रियाशील रहनेछ, हाम्रो सिद्धान्त त्यही हो। अब जस्तो यो प्रदेश संरचनाका मामलामा, जस्तो गएको निर्वाचनमा प्रदेश सांसद निर्वाचित हुने गरी भनौँ न प्रदेशमा उम्मेदवारी नै दिएन तपाईँको पार्टीले, अब जस्तो कतिपयले त्यसलाई त्यो हतारोका कारण भनेर भने, कतिपयले त्यो नबुझेर नजानेर भने, विभिन्न कुराहरू गरे, अनि यो सङ्घीयता खारेज गर्ने कि या सङ्घीयतालाई टिकाइरहने कि अगाडि बढिरहने कि यो मामलामा पनि राजसभा क्लियर छैन भनेर भन्छन्। तपाईँहरू जस्ता भर्खर जो पत्रकारिता गरेर फेरि त्यो क्षेत्रमा प्रवेश गर्दै गरेका या भर्खरका युवाहरूको यो विषयमा चाहिँ धारणा के छ तपाईँहरू? प्रवेश जुन यो प्रदेश संरचना सङ्घीयता जोगाउनुपर्छ, यसलाई मजबुत बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ, या होइन यो काम छैन यसलाई खारेज गर्नुपर्छ? पार्टीको प्रदेश सम्बन्धी के अवधारणा हो त्यो अहिलेसम्म स्पष्ट त भइसकेको छैन, त्यो मैले बोल्ने कुरा पनि हुँदैन, तर तपाईँको व्यक्तिगत अधिकारको कुरा पनि होइन, म सम्बन्धित निकायको प्रमुख पनि होइन, होइन, तर विगतमा के भयो कसो भयो त्यो विगतको कुरा हो। म गइसक्दाखेरि प्रदेशलाई मजबुत बनाउनुपर्छ भन्ने खालको धारणा त्यो पार्टीभित्र छ। किन छ भन्दाखेरि प्रदेश कमिटीलाई अहिले राम्रो स्थापित कमिटी बनाइँदैछ, हामी प्रदेश कमिटी बनाउँदैछौँ, प्रदेश स्तरीय विभाग बनाउँदैछौँ, प्रदेश स्तरीय विभिन्न समितिहरू बनाउँदैछौँ, र भोलि प्रदेशमा चुनाव लड्दैनौँ हो, त्यो त के अरे नमजाको कुरा भइगयो, त्यो त हाँस्ने कुरा भइगयो, त्यस्तो कहिले पनि हुँदैन। त्यो भएकोले गर्दा हामी अहिलेसम्म संविधानमा जे व्यवस्था छ त्यो संविधानको व्यवस्थालाई मान्ने गरी अगाडि बढाएका छौँ, र पार्टीका हाम्रा सिनियर लिडरहरूले पनि त्यही कुरा भन्नुहुन्छ, विभिन्न प्रशिक्षणका बेलाहरूमा त्यही कुराहरू भन्नुपर्ने हुन्छ। जस्तो कोही कसैले सर्वसाधारणले भनौँ न यो रासोपा चाहिँ प्रदेश संरचना विरोधी हो, सङ्घीयता विरोधी हो भन्ने कुरा मनमा राखेको छ भने त्यो त्यागिदिए भयो, रासोपाले सङ्घीयतालाई माया गर्छ, यसरी बुझ्यो भयो? रासोपाले संविधानलाई माया गर्छ, संविधानमा सङ्घीयता छ भनेपछि सङ्घीयता पक्षधर पार्टी हो रासोपा, त्यहाँबाट पछाडि हट्नु हुँदैन भन्ने कुरा। तर त्यो संहिताभित्रमा जे प्रावधानका साथ संहिता राखियो, संहिता भनेको जुन मूल मर्म हुनुपर्ने हो त्यो संहिता त छैन अहिले। अहिले कोशीको मुख्यमन्त्री बनाउँदाखेरि पनि काठमाडौँमा डिल भयो, त्यो हामी यहाँ तपाईँले हेरेकै हो, त्यो त संहिताको मर्म होइन। संहिताको मर्म जुन हुनुपर्थ्यो, जेको लागि संहिता आएको थियो, विगतमा मधेसीहरूले आन्दोलन गरेकै हो संहिताको लागि, विगतमा अन्य जातीय समुदायहरूले आन्दोलन गरेकै हो, मर्म हुन्छ, अन्य इन्टरनेसनल प्र्याक्टिसहरू जो छ त्यो प्र्याक्टिसहरू नेपालमा भएको देखिएन। यहाँ नेपालको संहिता कस्तो भयो भने जस्ट जागिर खानको लागि संहिता भयो, त्यहाँको प्रदेश सांसद पनि जागिर खानको लागि, उसलाई आफै थाहा छैन म प्रदेश सांसद के को लागि बनाएको, म मन्त्री बनाएको छु तर के को लागि मन्त्री बनाएको छु, यस्तो खालको संहिताको जुन क्लियरलेन्सहरू जुन आएन नि, हो त्यो सुधारका कुराहरू त
छँदैछ तर देशको संविधानमा जे व्यवस्था छ त्यो संविधानको व्यवस्थालाई चाहिँ स्वीकार गर्दै अगाडि बढ्ने उद्देश्यका साथ राष्ट्रपाल आएको छ संघीयताको मामलामा अब धर्मनिरपेक्षता या के भन्ने त तपाईँलाई सोध्नै नपर्ला होइन तपाईँको पार्टी क्लियर नै छ अरे कि के हो नि धर्मनिरपेक्षता होइन हिन्दू राष्ट्र संविधानमा जे कुरा व्यवस्था छ त्यसमा क्लियर छ यो संविधानको रक्षाका लागि राष्ट्रपा अगाडि बढेको हो यो संविधानमा जे मर्मका साथ जस्तो 62-63 को आन्दोलन विभिन्न जातीय आन्दोलनहरू विभिन्न सामुदायिक आन्दोलनहरू को मर्म मिलाएर नै संविधान बनाइएको हो हो त संविधानलाई रक्षा गर्न र संविधानमा केही त्रुटिपूर्ण कुराहरू छ भने त्यो त्रुटिपूर्ण कुराहरूलाई पनि संशोधन गर्दै अगाडि बढ्न खासमा देशहित राष्ट्रहित र राष्ट्र सर्वोपरि राखेर अगाडि बढ्ने हिसाबले यो पार्टी स्थापित भएको हो जुन अन्य पार्टीहरूले जुन विकल्पको राजनीति दिन सकेन नि जस्तो लामो समयदेखि त्यही घुमिफिरी त्यही नेतृत्व आउने खालि व्यक्ति मात्रै परिवर्तन हुने तर आम जनतालाई चाहिँ जुन हुनुपर्ने हो अनुभूति राज्यको तरबाट त्यो अनुभूतिहरूको जुन कमी देखियो त्यो कमीलाई पुरा गर्ने संविधानमा जे कुरा लेखिएको छ आम नागरिकको अधिकार को हकको लागि चाहिँ स्थापित भएको पार्टी र नयाँ नेतृत्वको लागि यो पार्टी स्थापित भएको जुन संविधानमा जे जे कुराहरू उल्लेख छन् अब जस्तो लेखिदिनेहरू कोही थियो यसमा थपडी बजाउने मात्रै यहाँका केही नेताहरू थिए भनेर भन्छन् यो विदेशीहरूको जो सल्लाह सुझाव निर्देशन अनुसार बनेको संविधान हो भनेर पनि केहीले आरोप लगाउँछन् र जसको सल्लाह सुझाव अनुसार यो संविधान बनाइयो भनिन्छ ती पार्टीहरूका नेताहरूबाट अब यो संविधानको रक्षा सम्भव नभएपछि चाहिँ राष्ट्रपा लगायतका केही पार्टीहरूलाई विदेशीहरूले नै अगाडि सारिदिएका हुन् भनेर यो सङ्गीन आरोप पनि राष्ट्रपा लगायतका केही पार्टीहरूतिर लागिरहेको छ कि जस्तो विदेशीले चलाइदिएका हुन् विदेशीले अगाडि सारिदिएका हुन् अब यी जो भनौँ न पृष्ठभन्दा यी बुढाखाडा नेता बुढाखाडा पार्टी जो भन्छन् यी पार्टीले उनीहरूको हितअनुसार अब जनताले पनि नपत्याइदिने भए यिनीहरूलाई त्यो भएर चाहिँ अर्को वैकल्पिक शक्तिका रूपमा यिनीहरूलाई अगाडि सारेका हुन् भनेर भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अब त्यो भन्नेहरूलाई त एउटा हिन्दीमा भनाइ छ लोक त कुछ कहेंगे त भन्नेहरूको कामै हो भन्ने कुरा त्यो भएकोले गर्दा त्यो भन्ने कुरालाई चिर्ने काम चाहिँ जब यो पार्टी सत्तामा जानेछ जब यो पार्टीका नेतृत्वहरू नेतृत्वमा जानेछन् त्यति बेला हेर्नुपर्ने हुन्छ यो पार्टीमा त सहजपूर्वक भनिएको छ कि यदि गल्ती गरियो भने त्यो गल्तीलाई पनि तपाईँहरूले भल्न पाउनुहुनेछ त्यस्तो यदि अवस्था भयो भने हामी जस्ता युवाहरू हामी राष्ट्रप्रेम गर्ने युवाहरू हाम्रै नेतृत्वको पनि विरोध गरे होला तर अहिलेसम्म त्यस्तो पाइएको छैन त्यस्तो देखिएको पनि छैन अब विदेशी एजेन्डाबाट बन्यो रे के भयो रे के भयो रे यति बेला तपाईँको पार्टीका सभापति रविलामी छानेले चेतन क्षेत्र नम्बर 2 महिलाहरूका लागि निशुल्क भनेर जो ब्लु बस सञ्चालन गर्नुभयो त्यो ब्लु बसको कन्सेप्ट पनि अमेरिकी कन्सेप्ट हो अमेरिकामा पनि ठ्याक्कै ब्लु बस भनेर सञ्चालन गरिएको थियो त्यहाँको यहाँ कपी पेस्ट गरिँदैछ यो अमेरिकी मोडलमा चाहिँ अगाडि बढ्न खोजिरहेछ यो पार्टी भनेर यस्तो आरोप पनि लगाइरहेछन् सिधै भन्ने हो भने हिजोसम्म भारतीय मोडेलमा देश चलेको हिजोसम्म चाइना मोडेलमा देश चलेको भन्दाखेरि अहिले अमेरिकन मोडेलमा चल्यो भने त त्यो राम्रो कुरा हो कमसेकम नेपालीलाई अमेरिका जानै पर्दैन त्यो वास्तविक कुरा भन्ने भयो भने तर त्यस्तो चाहिँ सत्यता फेरि होइन त्यो आम नेपालीको हिसाबले मैले बोलेको कुरा है अहिलेको बच्चाले जन्मिन बित्तिकै उसको सपना हुन्छ मलाई अमेरिका जानु पऱ्यो अहिलेका बच्चाको 12 क्लासको आसपास गर्न बित्तिकै कन्सल्टेन्सीमा गएर भिड लागिहाल्छ उसको सपना हुन्छ मलाई अमेरिका जानु छ अस्ट्रेलिया जानु छ कमसेकम त्यही भयो भने त अमेरिका जानै पर्दैन नि यहीँ अमेरिका बनिहाल्छ राम्रै कुरा हो त्यो भयो भने तर राम्रो कुराको यदि कहीँ कपी भएको छ भने त्यसले राम्रो भन्नुपर्छ त्यसलाई खराब भन्नु पर्दैन अब त्यो ब्लु भन्ने माथि ट्रेड मार्क अमेरिकैको छ भन्ने पनि छैन कहीँ लेखिएको पनि छैन त्यहाँको बस र यहाँको बस त्यहाँको बस यति बेला हुन्छ नि संयोग बस होला चितवनमा जो चलेको बस ठ्याक्क त्यो ट्याली गरेर मान्छेहरूले त्यो सार्वजनिक गरिरहेका छन् कि फोटो अनि मैले पनि देखेको ट्विटरमा फेसबुकमा देखेकै हो यो चाहिँ सिर्फ यो आलोचकहरूले आलोचनाका लागि मात्रै यस्ता काम गरिरहेछन् भन्ने लाग्छ कि तपाईँहरूलाई के लाग्छ होइन होइन बिचरा रविज्यूले वा हाम्रा नेताज्यूले हाम्रो सभापतिज्यूले राम्रो काम गर्न खोज्नु भएको हो अब राम्रो कामको कन्सेप्ट त कहीँ न कहीँबाट आएको हुन्छ नि त तपाईँ पनि विगतमा अन्य च्यानलहरूमा काम गर्नुभयो अहिले एउटा राम्रो च्यानल आफै इस्टाब्लिस गर्दै हुनुहुन्छ कन्सेप्ट त कहीँ न कहीँबाट लिनुभयो नि त त्यो भएकोले गर्दा त्यो कन्सेप्ट लिँदैमा उसको अनुसारै चलिन्छ भन्ने त हुँदैन होला
त्यो भएकोले गर्दा अब जुन पार्टीको आरोप लगाइँदैछ फलानो पार्टीको कपी गर, त्यो पार्टी अमेरिकामा त्यति स्थापित पार्टी पनि होइन, ठुलै पार्टी भइदिएको भए त एउटा भनाइ पनि हुन्छ। हुन त पार्टीको नाम नै अब जस्तो नेकपा एमालेका अध्यक्षले त तपाईँको पार्टी जन्मिएको केही दिनमा नै उहाँले यो कता कताको अमेरिकाको खै एउटा यस्तो पार्टी, झन्डा हेरे पनि उस्तै, चुनाव चिन्ह हेरे नि उस्तै भनेर के भन्नु पनि भएको थियो क्या अरे, अरूले पनि भने होइन, ठिक छ, उहाँहरूले भन्नु पर्यो। यो चाहिँ यो संयोग मात्रै होला होइन, संयोग होइन, संयोग त संयोग हो, तर यसमा के हो भने त्यो नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यू जो चाइना कम्युनिस्ट पार्टीको कपी पार्टी बनाउनु भएको छ नेपालमा, नेपाल कम्युनिस्ट पार्टी एमाले होइन, त्यो शेरबहादुर देउवाज्यू जो भारतीय कङ्ग्रेसको नेपाल पार्टको रूपमा नेपाली कङ्ग्रेस बनाउनु भएको छ र चलाइरहनु भएको छ, र तिनका कार्यकर्ता तिनका नेताहरूले यो आलोचना गर्नु भनेको यो हास्यात्मक कुरा हो, यो कुनै होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले न यहाँ कहीँ बिजेपी लेखेको छ, न यहाँ कहीँ एनजेपी लेखेको छ, न यहाँ कहीँ अमेरिकन डेमोक्रेसी पार्टी लेखिएको छ, कहीँ लेखेको छ त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ। स्वतन्त्र व्यक्तिहरूको, स्वतन्त्र विचारकहरूको, त्यो स्वतन्त्र विचारकमा कोही कम्युनिस्टसँग नजिक भएका व्यक्ति पनि हुनसक्छ, कोही कङ्ग्रेससँग नजिक भएका व्यक्ति पनि हुनसक्छ, र कोही स्वतन्त्र पनि हुनसक्छ। त्यो पार्टीको रूपमा जन्माइएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, त्यही भएर त यसमा कुनै एउटा मात्रै सिद्धान्त छैन नि त, विभिन्न सिद्धान्त हुनसक्छ। त्यो भएकोले गर्दा तर अब ओलीज्यूले आलोचना गर्नु वा देउबाजीहरूले आलोचना गर्नु भनेको त बिल्कुल के अरे गलत कुरा हो, यो अर्थमा गलत कुरा हो कि उहाँहरू स्वयं भातृ संस्थाको रूपमा काम गर्दै हुन्छ, के भारतीय कङ्ग्रेसको भगिनी संस्था नेपाली कङ्ग्रेस होइन, त्यो हामी भुलिसक्यौँ बिर्सिसक्यौँ र त्यो अहिले पनि याद छ, के भारत के अरे अमेरिका उता चाइनाको कम्युनिस्ट पार्टीको भातृ संस्था नेपाल कम्युनिस्ट पार्टी होइन, त्यो हामी बिर्सिसकेका हो र अब तिनीहरूले यहाँ ठुल्ठुलो कुरा गर्ने, कमसेकम अमेरिकाको भातृ संगठन बनाइदियो त राम्रै पनि हुन्थ्यो, तर त्यो पनि बनाएको छैन, तर नाम त्यस्तो मिलेकोले गर्दा यो संयोग बस उहाँहरूले विरोध गर्नु बिल्कुल गलत कुरा हो। तपाईँ मधेसी समुदायको एकजना युवा पनि होइन, जस्तो विशेष गरी तराई मधेस केन्द्रित राजनैतिक दलहरू जो छन् नि, ती दलहरू तपाईँको प्राथमिकतामा परेनन्, तपाईँले जो राष्ट्रिय दलका रूपमा आइरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रोज्नु भयो, तराई मधेसका जिल्लाहरूमा ती पार्टीहरूको पो हुन्छ नि त्यो बोलवाला हुन्थ्यो होला, या चुनाव लड्नका लागि पनि अलि सजिलो हुन्थ्यो होला, जित्न पनि त्यताबाट चाहिँ सजिलो हुन्थ्यो होला, के हुन्थ्यो होला होइन, तपाईँले त्यो न छानेर नि यो किन छान्नु भयो? हुन त अघि मैले कार्यक्रमको सुरुमा पनि यहाँलाई सोधेँ, यद्यपि फेरि हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुग्दै गर्दा यो प्रश्न मैले दोहोऱ्याएर सोधेँ। हाम्रो देशमा दुई मूलका नागरिकहरू बस्छन्, म एउटा रिसर्चको स्टुडेन्ट पनि भएकोले गर्दा त्यो दुई मूलमा एउटा हुन् पहाडी मूलका नागरिक, अर्को हुन् तराई मूलका नागरिक। तराई मूलका नागरिकको उत्पादन कहीँ न कहीँ तराईबाटै भएको हो, चाहे ऊ काठमाडौँमा आएर घर बनाओस् त्यसको कुनै अर्थ लाग्दैन, उसको संस्कृति चाहिँ तराई मूलको संस्कृति हो। पहाडी मूलका व्यक्तित्वको पनि कहीँ न कहीँ पहाडबाट, उसको मूल थलो पहाड हो र उसको संस्कृति पहाडी संस्कृति हो। पहाडी र त्यो पहाडी मूलभित्र पनि विभिन्न समुदायहरू छन्, जनजाति समुदाय एउटा छुट्टै समुदाय हो, दलित समुदाय एउटा छुट्टै समुदाय हो, आदिवासी समुदाय छुट्टै समुदाय हो, ठिक त्यस्तै तराई मूलभित्र पनि विभिन्न समुदायहरू छन्, मुस्लिम एउटा समुदाय हो, थारू अर्को समुदाय हो, मधेसी अर्को समुदाय हो। त्यो अन्तर्गत तपाईँले अब मधेसी कुरा गरौँ, मधेसीभित्र पनि विभिन्न फेरि जात जातिहरू छन्, यादव छुट्टै जाति होला, के अरे मेहता छुट्टै जाति होला, या गुप्ता छुट्टै जाति होला, त्यो भित्र फेरि जातिहरू छन्, त्यो जातिभित्र पनि फेरि अन्य अङ्गहरू छ, त्यो आफ्नो ठाउँमा छ। तर यो देशलाई सुविधा सम्पन्न बनाउनको लागि जबसम्म तराई र मधेसी वा भने तराई मूल र पहाडी मूल दुइटै मिल्दैन तबसम्म यो देश बन्न सक्दैन। एउटा मात्रै अनुहार, एउटा मात्रै के अरे समुदायका व्यक्तित्व, एउटा मात्रै मूलका व्यक्तित्वले नेतृत्व गर्दाखेरि यो देश कहिले पनि बन्न सक्दैन, किनकि भावना सबैको कदर हुँदैन। त्यो भएकोले गर्दा चाहिँ राष्ट्रिय मूल मापदण्डमा त जानुपर्ने हुन्छ, मूलधारको राजनीति गर्नुपर्ने हुन्छ, त्यहीभित्र बसेर पनि मधेसीका अधिकारको पनि कुरा गर्न सकिन्छ, त्यहीभित्र बसेर पनि पहाडीका अधिकारको पनि कुरा गर्न सकिन्छ, तर राष्ट्रको नाममा चाहिँ हामी एक रहनुपर्छ भन्ने मेरो भावना भएकोले गर्दा म यो राष्ट्रिय पार्टी जोइन गरेको हो। तपाईँहरूले मिसन 2084 भनेर एउटा अभियान नै सञ्चालन गरिराख्नु भएको छ क्यारे, तपाईँहरू कस्तो खालको विश्वास छ तपाईँहरूमा 84 हुने निर्वाचनमा देशको ठुलो पार्टी बन्न सक्छौँ भन्ने नै छ? हुन त यति बेला क्यामेराका अगाडि भन्दाखेरि त्यही भन्नु पर्ला होइन, तर
एक किसिम क्यामेरालाई बिर्सिएर त्यो अन्तर्मनको आवाज मात्रै निकाल्ने हो भनेदेखि चाहिँ कस्तो आवाज निस्किन्छ तपाईँको? 2084 देशमा ठुलो परिवर्तन हुनेवाला छ। अहिलेसम्म जति परिवर्तनहरू भएका छन् त्यो गराइएका परिवर्तनहरू हो। अब 2084 चाहिँ आम जनताले स्वेच्छाले परिवर्तन गर्नेवाला छन्। आम जनताको भावना त देखिएको छ। गराइएको परिवर्तन भने कस्तो? गराइएको परिवर्तन भनेको जनआन्दोलनको नाममा, मधेसी आन्दोलनको नाममा, विभिन्न विभिन्न आन्दोलनको नाममा ती व्यक्तिहरू आए। जस्तो तपाईँलाई याद छ, संविधान सभा तपाईँ पनि त्यति बेला संसदीय रिपोर्टिङ गर्नुहुन्थ्यो, याद गर्नुहोस्। त्यो सम्झौँ, संविधान सभामा पहिलो चरणमा जुन नेतृत्व आएको थियो कस्तो व्यक्तित्वहरू आएका थिए? के उहाँहरूलाई संविधान भनेको के हो त थाहा थियो त? के उहाँहरूलाई के को लागि म संविधान सभा सदस्य बनेको छु त्यो कुरा थाहा थियो त? थाहा थिएन। तर भावनाको नाममा आएको थियो, मधेसी भावनाको नाममा आएको थियो, जनजाति भावनाको नाममा आएको थियो, तर ती व्यक्ति त्यति सक्षम थिएन। तर अहिलेको यो मिसन 84 भनेको के हो भने जान्नेलाई छान्ने मिसन हो। अर्थात् जो प्रधानमन्त्री लाइकका मान्छे छन् त्यसलाई हामी छानौँ, जो मेयर लाइकका मान्छे छन् साँच्चैका उसलाई हामी छानौँ, जो मुख्यमन्त्री लाइकका मान्छे छन् उसलाई हामी छानौँ, जो संसद लाइकका मान्छे छन् उसलाई हामी छानौँ। जातिको कुरा गरेर वा के अरे विचारको कुरा गरेर वा पार्टीका कुरा गरेर बिर्सौँ। जो साँच्चीकै सक्षम छन्, जो जान्ने नै हुन् त्यो पदको लागि, त्यो छान्ने अभियान भएकोले गर्दा 2084 मिसन 2084 बनाइएको हो। र 2084 चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउने दल पनि हो, आउने त्यो सङ्केतहरू देखिरहेको छ। नबिर्सिनुहोस् 2084 जुन आउने सम्भावनाहरू चाहिँ तपाईँको कङ्ग्रेस र एमाले एउटा ठुलो पार्टी वा ठुलो सङ्गठन भएको पार्टी देखिएको हो। एमालेमा तपाईँ देखिसक्नुभयो कि सङ्गठन अब विस्तार भइरहेको छैन, त्यो एमालेमा सदस्यता लिएकै मान्छेहरूले पनि नवीकरण गरिरहेको छैन। ठिक त्यस्तै समस्या दोहोरिन्छ अब कङ्ग्रेसमा, किनकि लहे लहेमा त्यहाँ सदस्य बनियो तर केही पाएन क्या, वा केही नेतृत्व गर्न सकिएन, वा त्यस्तो खालको नेतृत्व आउन सकेन भन्ने अब मान्छेले बुझिसक्यो। मेरो बुवा जीवनभरि कङ्ग्रेसमा लागेर अहिले अन्तिम अवस्थामा हुनुहुन्छ, तर मेरो बुवाले भन्न बित्तिकै म गाछी छापमा वा रुख छापमा मत हाल्नुपर्ने मलाई कुनै मजबुरी छैन, म स्वयं पढे लेखेको मान्छे हुँ। मेरो श्रीमती अलरेडी पढे लेखेका मान्छे छन्, ऊ स्वतन्त्र बुझिरहेछन् कि म कसलाई मत हाल्ने। त्यो खालको अब जनताको विकास भइसकेकोले गर्दा चाहिँ मिसन 2084 राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो दलको रूपमा आउनेवाला छ। सेकेन्ड दल मलाई लाग्छ त्यही नेकपा एमाले नै रहला। तेस्रो दलको रूपमा तपाईँको यो कङ्ग्रेस जाला। चौथो दलको रूपमा चाहिँ यो माओवादी पार्टी, माधव कुमार नेपाल र उपेन्द्र यादव यिनीहरू मिलेर जुन बनेको एउटा नयाँ पार्टी हुन्छ त्यो चाहिँ चौथो दलमा जान्छ। कि उनीहरूको चौथो दल हुन्छ कि जनमत पार्टी आइहाल्छ त्यो चाहिँ भन्न अवस्था छैन, तर अवस्था सिर्जना चाहिँ यस्तो यस्तो हुनेवाला छ। पहिलो चाहिँ रासपा हुन्छ, पहिलो रासपा हुन्छ। तपाईँले यसो भन्दै गर्दा नि केही तपाईँका शुभेच्छुकहरूले पनि, तपाईँको पार्टीका शुभेच्छुकहरूले पनि के भनिरहेछन् भने रासोपाका नेताहरू पछिल्ला दिनहरूमा उटपट्याङ उटपट्याङ टाइपका कामहरू गर्न थालेछन्। त्यो भएर यी उटपट्याङ उटपट्याङ कामले गर्दाखेरि चाहिँ 2084 पुग्दै गर्दा रासोपाका धेरै नेताहरूलाई जनताले उछिट्याइदिन्छन्, पर पुर्याइदिन्छन्, र रासोपा पार्टीले अहिले जुन प्रकारको प्रतिनिधित्व संसदमा गरिरहेछ यो एउटा इतिहास मात्रै बन्छ भनेर भनिरहेछन्। होइन, त शुभेच्छुकहरूले अब कहाँ के बोल्नुभयो त मैले सुनेको छुइनँ, तपाईँले सुन्नुभयो सही छ, तर त्यति सहज छैन जति सहज तरिकाले तपाईँ भन्नुभयो। ठिक छ, अहिलेका कोही व्यक्तिले उत्पट्याङ कुरा गर्नुभयो होला, तिनका विकल्प पनि धेरै व्यक्ति छ त्यो पार्टीमा। सबै विद्वानै विद्वान भएका पार्टी हो, एउटा व्यक्ति नआयो भने अर्को व्यक्ति आउन सक्छ। त्यो भएकोले गर्दा चाहिँ जस्तो मलाई एक दिन एउटा मिडियाले सोधेको थियो कि तपाईँ जुन पार्टीमा अहिले जानु भएको छ त्यो पार्टीमा तपाईँलाई टिकट दिएन भने तपाईँ के गर्नुहुन्छ त भनेर भन्नुभएको थियो क्या, अर्को पार्टीबाट लिने। म त्यो बेला होइन, म त्यो बेला क्लियर कुरा भनेको थिएँ कि मभन्दा सबै विद्वान व्यक्तिहरू छन्, मलाई टिकट दिएन भने अरू कोही कोही न कोही विद्वानै मान्छेले फेरि फेरि अहिले त सजिलो छ नि, ठ्याक्क चुनावको मुखमा पुगिसकेपछि मान्नु तपाईँ राज्यसभामा टिकटको आकाङ्क्षी हुनुहुन्छ, राज्यसभाले टिकट दिएन भनेदेखि अर्को पार्टीमा छेर्ने, यो त सामान्य नेपालमा सामान्य चल्या होला त्यो, तर त्यो सैद्धान्तिक तपाईँ चाहिँ त्यसो गर्नुहुन्न? म चाहिँ त्यस्तो गर्दिनँ। किन म आज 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 तपाईँ रेकर्ड गरेर राखिरहेको रेकर्ड भएको छ, किन त्यस्तो गर्दिनँ भन्दाखेरि चाहिँ मभन्दा पनि विद्वान मान्छेहरू मेरै ठाउँमा वा मेरै समाजमा वा मेरै पार्टीमा छन्, मलाई मानव टिकट दिएन भने कोही न कोही विद्वान मान्छेले नै टिकट दिन्छ क्या, त्यो मान्छे जान्ने नै हो। म आफूलाई ठान्दछु म जान्ने हुँ, तर त्यो अर्को मान्छे पनि जान्ने नै हो,
त्यो मभन्दा कम जान्ने चाहिँ होइन। तपाईँकोले गर्दा उहाँलाई टिकट दियो भने म उहाँलाई साथ दिन तयार हुन्छु, उहाँलाई म जिताउन तयार हुन्छु, किनकि हाम्रो अभियान भनेको जान्नेलाई छान्ने हो, हामी व्यक्ति हेरेकै छैनौँ। त्यसैले जो उत्पटाङ कुरा गर्छन् उसलाई साइड गर्ने हो, राम्रो जानेलाई हामी फेरि त्यो ठाउँमा ल्याउने हो, उहाँलाई जिताएर पठाउने हो, पार्टीको मिसन त्यो हो। हुन्छ, आजको लागि कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टीका नेता वीरेन्द्र केएमसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।